विश्वभर महामारीको रूप लिएको कोरोना संक्रमणको जोखिम नेपालमा पनि कम भइसकेको छैन सरकारी तथ्याङ्कले भने पछिल्लो समय कोरोना संक्रमितको संख्या घटेको देखाएको छ निको हुने दर त पहिलेदेखि नै उच्च थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले नेपालमा कोरोना संक्रमणबाट निको हुने दर चौरानब्बे दशमलव चार प्रतिशत रहेको छ विज्ञ भने पीसीआर परीक्षण नै पर्याप्त नभएको अवस्थामा संक्रमण दर घटेको भनेर मान्न नसकिने बताउँछन् परीक्षणको दायरा बढाउने हो भने संक्रमित सङ्ख्या बढ्ने उनीहरूको भनाइ छ नेपालमा अहिले कोरोना को, को दर घटिरहेको छ कि बढिरहेको छ भन्ने थाहा भएको स्थिति छैन किनभने पहिले जसरी दिनमा एघार हजारदेखि पन्ध्र हजारसम्मको टेस्ट भइरहेको थियो र सङ्क्रमितहरू पहिचान भइरहेको थियो अहिले चाहिँ परीक्षणको दायरा चाहिँ निकै घटेको छ अझ दसैँ यताको कुरा गर्ने हो भने त परीक्षणको दायरा असाध्यै कम छ संक्रमण चाहिँ निकै बढेको तर परीक्षणको दायरा कम भएको सरकारले परीक्षणको दायरा साँघुरो बनाएका कारण संक्रमण दर घट्दो देखिएको विज्ञहरूको भनाइ छ त्यसैले संक्रमणलाई अझै पनि हल्का रूपमा नलिन उनीहरू आग्रह गर्छन् के छ भन्दाखेरि हामीले हेल्च गर्यौँ भने हाम्रो परिवारलाई किन होला अर्को परिवारलाई साह्रौँला साथीलाई सारौँला साथीको बाइबिटिज होला होला उनीहरू जिम्मेवारी जमेको भयो होइन मेरो परिवारलाई के भने अर्को परिवारलाई के भने तर थर्ड पर्सनको परिवारलाई त के हुनसक्छ शिक्षित हुनसक्ने अवस्था आउँछ नि भनेको त्यो कुरा चाहिँ बुझ्नु जरुरी होइन यो न्यु नर्मल लाइफमा हुन्छ नि कोरोनाको युगमा चाहिँ हामी सुरक्षित हिसाबले आफ्नो परिवार साथीको परिवार छिमेकी अथवा तपाईँको हुन्छ नि साथीभाइ को विश्व को स्वास्थ्य संगठनले केही महिना कोरोना संक्रमण उच्च हुने चेतावनी दिएकै छ यसकारण पनि स्वास्थ्य मापदण्ड अपनाएर दैनिक कार्य गर्न आवश्यक देखिन्छ यो हो टेलिभिजनका लागि लीलामाया ठटाल काठमाडौँ